संदीप लामिछाने द्वारा कोठा नंबर 305 मा सँगै बसेको स्वीकार अब भन्छन् अर्कै व्यक्तिले खेल खेल्यो। यसको वास्तविकता के हो त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नुहोला। र तपाईँहरूको दिन आज असुखमय बितोस्। दर्शकबिनहरू लागौँ अब यहाँबाट। क्रिकेटर सन्दीप लामिछानेले होटेलमा किशोरीसँगै बसेको स्वीकारेका छन्। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका लामिछानेमाथि अहिले प्रहरी अनुसन्धान भइरहेको छ र काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनी विरुद्धको अनुसन्धान अगाडि बढाएको छ। यो त जो कोहीलाई पनि थाहा भएकै अकुरा होला। दर्शकबिनहरू क्रिकेटर सन्दीप लामिछानेले होटेलमा किशोरीसँगै बसेको स्वीकारेका छन्। नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका लामिछानेमाथि अहिले प्रहरी अनुसन्धान भइरहेको छ। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले उनी विरुद्धको अनुसन्धान अगाडि बढाएको हो। गौशालाकै हिरासत कक्षमा अन्य थुनुवासँगै सन्दीपलाई पनि राखिएको छ। उनी विरुद्ध पहिलो पटक 7 दिन र दोस्रो पटक 5 दिन हिरासतमा राखी अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको हो। दर्शकहरू गएको भदौ 21 गते प्रहरी वृत्त गौशालामा सन्दीप विरुद्ध बलात्कारको जाहिर परेको थियो। सन्दीपले भदौ 5 गते होटेल काठमाडौँ इनमा लगेर एक नाबालिगमाथि पटक पटक बलात्कार गरेका जाहेरीमा उल्लेख गरिएको छ। र यसको वास्तविकता के हो त? भदौ 5 गते राति सन्दीप पीडित किशोरीसँग सो होटेलमा कोठा नम्बर 305 प्रवेश गरेको र भोलिपल्ट बिहान बाहिरीको सिसिटिभी फुटेज प्रहरीले अफेला पार्छ। गत राति 11 बजे प्रवेश गरेर बिहान 6:55 होटेलबाट किशोरीसँगै सन्दीप बाहिरिएको देखिन सकिन्छ। सन्दीपले आफू निर्दोष रहेको दावी गर्दै आएका छन् र पीडित किशोरीलाई माइती नेपालको संरक्षणमा राखिएको छ र उनलाई परिवारका सदस्यलाई पनि प्रहरीको उपस्थितिमा मात्र भेट्न दिइने बताइएको छ। सन्दीपले प्रहरीसँगको साबिती बयान उद्धृत गर्दै प्रहरी अधिकारीहरू भन्छन्, ममाथि आरोप लगाउनेहरूसँग होटेलमा गएको सबै बसेको सत्य हो, तर बलात्कार गरेको आरोप झुटो हो र राति बसेर बिहान निस्किएका हौ। यसबाहेक सन्दीपले क्रिकेट मै संलग्न व्यक्तिहरूले पनि आफू विरुद्धको योजना बनाएको दावी गर्दै आएका छन्। दर्शकहरू उनले आफूमाथि आरोप लगाउनेकै आग्रहमा होटेलमा बसेको बताएको पनि एक अधिकारीले दावी गरिरहेका छन्। जाहेरी परेको समयमा सन्दीप जमैकामा थिए र उनले सामाजिक सञ्जाल मार्फत आफूमाथिको आरोप अस्वीकार गर्दै आएका छन् र आफूमाथि आरोप लागेको 1 महिनापछि सन्दीप अमेरिकाबाट नेपाल फर्किएका थिए र प्रहरीले उनलाई असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै नियन्त्रणमा लिएको थियो। दर्शकहरू तपाईँहरूलाई यस भिडियो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ र यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र दर्शकहरू यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। तपाईँहरूको दिन शुभ बितोस्। हस्त धन्यवाद।